Welcome to everyone on this channel Srijesh Academy. Today in this class we shall discuss about above principle, which is studied under the chapter atomic structure. Before discussing about above principle, let's define electronic configuration first. The distribution or the fillings of electrons in different orbits, subcells and orbitals is called electronic configuration, and there are certain rules, certain principles with the help of which we can write the electronic configuration of atoms. यहाँ आज हामी यो क्लासमा अफबाउ प्रिन्सिपलको बारेमा डिस्कसन गर्नेछौँ र अफबाउ प्रिन्सिपल यो डिस्कसन गर्नुभन्दा अगाडि त्यो इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा बुझ्नु जरुरी छ, किनभने अफबाउ प्रिन्सिपल पनि इलेक्ट्रोनिक कन्फिगरेसनसँगै सम्बन्धित त्यो प्रिन्सिपल छ यो। अनि सबैले थाहा छ यो इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के छ, त्यो डिफ्रेन्ट ओर्बिट्समा, डिफ्रेन्ट सबसेलमा अथवा यो डिफ्रेन्ट ओर्बिटल्समा इलेक्ट्रोनको जुन डिस्ट्रिब्युसन हुन्छ, इलेक्ट्रोनको जुन फिलिङ्स हुन्छ, त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौँ। र इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नलाई त्यो डिफ्रेन्ट रुलहरूलाई, डिफ्रेन्ट प्रिन्सिपलहरूलाई युज गर्ने गरिन्छ। जस्तै अब यो सेल वाइज इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो, अर्थात् ओर्बिट वाइज इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने जस्तै हामी भन्छौँ के सेलमा, एल सेलमा, एम सेलमा, अर्थात् फर्स्ट ओर्बिटमा, सेकेन्ड ओर्बिटमा, थर्ड ओर्बिटमा इलेक्ट्रोनको जुन डिस्ट्रिब्युसन छ अथवा इलेक्ट्रोनको जुन इलेक्ट्रोनको जुन यो फिलिङ छ त्यो कुन रुल अनुसार त्यो गरिन्छ, यो बोर-बरी स्किम अनुसार गरिन्छ, अर्थात् बोर-बरी रुल अनुसार गरिन्छ। त हामी यसरी भन्न सक्छौँ इलेक्ट्रोन्स आर फिल्ड इन डिफ्रेन्ट ओर्बिट्स और सेल्स अकॉर्डिंग टू बोर-बरी रूल और बोर-बरी स्किम। ठीक त्यस्तै कुनै पार्टिकुलर ओर्बिटलमा इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने दैट इज गवर्न्ड बाई पॉलीज एक्सक्लुजन प्रिन्सिपल। र यसले के भन्छ, यो ब्रिफिङ हामी गर्दैछौँ। पॉलीज एक्सक्लुजन प्रिन्सिपल ले के भन्छ, कुनै पनि पार्टिकुलर ओर्बिटलमा इलेक्ट्रोन फिलिङ गर्नु पर्यो भने के ध्यान दिनुपर्छ, दुई भन्दा बढी इलेक्ट्रोन अटाउन सक्दैन र एउटै ओर्बिटलमा हुने दुईटा इलेक्ट्रोनको स्पिन कस्तो हुनुपर्छ, अपोजिट हुनुपर्छ। त भन्नाले यो पॉलीज एक्सक्लुजन प्रिन्सिपल पनि त्यो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नलाई युज गरिन्छ। त्यस्तै हामी हुन्स रुल पढेका छौँ, जसलाई हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी पनि भनिन्छ। यो पनि इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने एउटा रुल छ। जहाँ डिजेनरेट ओर्बिटल्समा इलेक्ट्रोन्सलाई फिलिङ गर्नुपर्छ त्यहाँ हामी हुन्स रुल अनुसार इलेक्ट्रोनको फिलिङ गर्छौँ। ठीक त्यस्तै अब यो डिफ्रेन्ट सबसेल्समा अथवा डिफ्रेन्ट ओर्बिटल्समा इलेक्ट्रोन्सको फिलिङ गर्नु पर्यो भने अफबाउ प्रिन्सिपल अनुसार इलेक्ट्रोनको फिलिङ गरिन्छ। अब यहाँ यो नाम सुन्दाखेरि त्यो अफबाउ भनेको त्यो कुनै साइन्टिस्टको नेम होला जस्तो लाग्छ, बट अफबाउ इज नॉट ए नेम अफ ए साइन्टिस्ट। देन व्हाट इज इट? इट इज ए जर्मन वर्ड। यो के अरे जर्मन वर्ड छ यो, जसको अर्थ के हुन्छ, टु बिल्ड अप और टु कन्स्ट्रक्ट। हैन, बिल्ड अपको अर्थ के हुन्छ, निर्माण गर्नु, कन्स्ट्रक्टको अर्थ के हुन्छ, निर्माण गर्नु। अब यहाँ यो केलाई बिल्ड अप गर्ने प्रसङ्गमा यसलाई युज गरिन्छ, त इलेक्ट्रोनिक कन्फिगरेसनलाई बिल्ड अप गर्ने प्रसङ्गमा यसलाई हामी युज गर्छौँ। त बुझ्नुपर्ने कुरा के छ, अफबाउ इज नॉट ए नेम अफ साइन्टिस्ट, इट इज ए जर्मन वर्ड विच मिन्स द बिल्डिङ अप और कन्स्ट्रक्सन। त्यसकारण यो अफबाउ प्रिन्सिपल इज अल्सो नोन एज बिल्डिङ अप प्रिन्सिपल। अब त भनेपछि यति हामी बुझिसकेका छौँ अफबाउ प्रिन्सिपलको सम्बन्ध केसँग छ भनेपछि द फिलिङ अफ इलेक्ट्रोन्स इन डिफ्रेन्ट ओर्बिटल्स और सबसेल्स आर कंट्रोल्ड और गवर्न्ड बाई अफबाउ प्रिन्सिपल। अब यो अफबाउ प्रिन्सिपलले के भन्छ, अब यहाँ स्टेटमेन्ट लेखेको छ। अब यो सिम्पल स्टेटमेन्ट छ भनेपछि यो डिफ्रेन्ट यो सबसेल्समा अथवा डिफ्रेन्ट ओर्बिटल्समा इलेक्ट्रोनको जुन फिलिङ हुन्छ त्यो सबसेल अर्थात् ओर्बिटल्सको
एनर्जीको इन्क्रिजिङ अर्डरमा हुन्छ। अब यहाँ लेखेको छ द इलेक्ट्रोन्स आर फिल्ड इन डिफरेन्ट सब सेल्स और ऑर्बिटल्स इन द इन्क्रिजिङ अर्डर अफ देयर एनर्जी। व्हाट डज इट मीन भनेपछि अब यसलाई हामी सिम्प्लिफाई गर्ने प्रयास गर्छौँ। यो अबाउ प्रिन्सिपल अनुसार इलेक्ट्रोन सबभन्दा पहिला त्यो ऑर्बिटलमा अथवा सब सेलमा जान्छ जसको एनर्जी सबभन्दा कम हुन्छ। जुन ऑर्बिटलको एनर्जी मिनिमम हुन्छ इलेक्ट्रोन पहिला त्यसमा जान्छ। त भन्नाले अबाउ प्रिन्सिपल अनुसार यो डिफरेन्ट सब सेल्समा अथवा डिफरेन्ट ऑर्बिटल्समा इलेक्ट्रोन्सको जुन फिलिङ हुन्छ त्यो तिनीहरूको एनर्जीको इन्क्रिजिङ अर्डरमा हुन्छ। अब रह्यो कुरा कुन ऑर्बिटलको कुन सब सेलको एनर्जी कम छ अथवा बढी छ त्यसलाई हामी कसरी प्रिडिक्ट गर्न सक्छौँ? हाउ क्यान वी प्रिडिक्ट और हाउ क्यान वी डिटरमाइन द एनर्जी अफ डिफरेन्ट सब सेल्स और डिफरेन्ट ऑर्बिटल्स? अब त्यसको लागि अब n+l रुल चाहिँ पढिन्छ। अब n+l रुलको आधारमा हामी डिसाइड गर्छौँ कुन ऑर्बिटलको एनर्जी कम छ अथवा बढी छ। भनेपछि दुईटा ऑर्बिटलहरूको एनर्जीको कम्पेरिजन गर्नु पर्यो भने हामी n+l रुललाई युज गर्छौँ। एकजना साइमन नाम गरेको साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले यो n+l रुललाई तो इन्ट्रोड्युस गर्नुभयो। अब यहाँ दुईटा तो के अरे n+l रुलमा यो दुईटा पोइन्टहरू छन्। यो फर्स्ट पोइन्टले के भन्छ? अब पहिला यसलाई बुझ्नु पर्यो n+l रुल के छ यो। त्यति त हामी डिस्कसन गरि नै सकेका छौँ। n+l रुलको आधारमा के गरिन्छ? डिफरेन्ट ऑर्बिटल्स अथवा सब सेल्सको एनर्जीलाई हामी के गर्छौँ? डिटरमाइन गर्छौँ अथवा कम्पेयर गर्छौँ। जहाँ n भनेको के छ? यो अर्बिटको नम्बर जसको सम्बन्ध छ प्रिन्सिपल क्वान्टम नम्बरसँग र l को सम्बन्ध छ एजिमुथल क्वान्टम नम्बरसँग र एजिमुथल क्वान्टम नम्बरको सम्बन्ध हुन्छ सब सेलसँग। अलिकति हामी फेरि क्वान्टम नम्बरको पनि कुरा गरिहालौँ। इलेक्ट्रोनको लागि क्वान्टम नम्बर लेखिन्छ। यो क्वान्टम नम्बर 4 किसिमको हुन्छ। प्रिन्सिपल क्वान्टम नम्बर जसको सम्बन्ध हुन्छ ऑर्बिटसँग र यसलाई स्मॉल l ले डिनोट गरिन्छ। एजिमुथल क्वान्टम नम्बर अर्को क्वान्टम नम्बर भयो जसको सम्बन्ध हुन्छ सबसेलसँग र यसलाई स्मॉल l ले डिनोट गरिन्छ। अनि त्यसपछि छ म्याग्नेटिक क्वान्टम नम्बर जसको सम्बन्ध छ ऑर्बिटलसँग। चौथो क्वान्टम नम्बर छ स्पिन क्वान्टम नम्बर जसको सम्बन्ध केसँग हुन्छ? इलेक्ट्रोनको स्पिनसँग हुन्छ। इलेक्ट्रोनको स्पिन दुई किसिमको हुन्छ, क्लोकवाइज हुन्छ, एन्टी क्लोकवाइज हुन्छ। त्यो सबैले थाहा भएकै कुरो हो। र भनेपछि यहाँ n+l को अर्थ के भयो? n भनेको त्यही अर्बिटको नम्बर जसको सम्बन्ध प्रिन्सिपल क्वान्टम नम्बरसँग हुन्छ र l को सम्बन्ध एजिमुथल क्वान्टम नम्बरसँग हुन्छ जसको सम्बन्ध सब सेलसँग छ। अनि के अरे यो n+l रुललाई त्यो इन्ट्रोड्युस गर्ने साइन्टिस्ट हुन् साइमन। अनि यहाँ हामी के गर्छौँ? प्रत्येक ऑर्बिटलको n+l को भ्यालु हामी लेख्छौँ। अनि जुन ऑर्बिटलको लागि अथवा जुन सब सेलको लागि n+l को भ्यालु कम हुन्छ त्यो ऑर्बिटलको एनर्जी के हुन्छ? कम हुन्छ। जुन ऑर्बिटलको n+l भ्यालु बढी हुन्छ त्यो ऑर्बिटलको एनर्जी के हुन्छ? त्यो बढी हुन्छ। त्यसरी हामी n+l भ्यालुको आधारमा यो डिफरेन्ट ऑर्बिटल्सको अथवा डिफरेन्ट सब सेल्सको एनर्जीलाई हामी के गर्छौँ? डिटरमाइन गर्छौँ। अनि यहाँ यसको अब यहाँ यो फर्स्ट पोइन्ट जुन छ त्यसले के भन्छ? n+l रुलको फर्स्ट पोइन्ट के भन्छ? द इलेक्ट्रोन गोज टु दैट ऑर्बिटल फर्स्ट फॉर विच द भ्यालु अफ n+l इज मिनिमम। भनेपछि इलेक्ट्रोन सबभन्दा पहिला त्यो ऑर्बिटलमा अथवा त्यो सब सेलमा जान्छ जसको लागि n+l को भ्यालु के हुन्छ? सबभन्दा कम हुन्छ। दोस्रो रुल के छ? यसले भन्छ यदि दुईटा ऑर्बिटलहरूको लागि अथवा दुईटा सब सेलको लागि यदि n+l को भ्यालु यदि सेम छ भने इलेक्ट्रोन पहिला कुनमा जान्छ? त इलेक्ट्रोन पहिला त्यसमा जान्छ जसको लागि n को भ्यालु कम हुन्छ, अर्थात् ऑर्बिटको भ्यालु के हुन्छ? कम हुन्छ। फेरि एकचोटि यहाँ लेखेको छ इफ n+l भ्यालुज आर सेम फॉर टू ऑर्बिटल्स और सब सेल्स द इलेक्ट्रोन गोज टू दैट ऑर्बिटल फर्स्ट फॉर विच द भ्यालु अफ n इज मिनिमम। फेरि एकचोटि यदि दुईटा ऑर्बिटल्स अथवा दुईटा सब सेल्स को n+l भ्यालु यदि सेम छ भने इलेक्ट्रोन पहिला कुनमा जान्छ?
जुन अर्बिटलको लागि अथवा जुन सबसेलको लागि त्यो एनको भ्यालु के हुन्छ, कम हुन्छ, मिनिमम हुन्छ। त यही छ यो n प्लस एल भ्यालुमा n प्लस एल रुल। अनि अब यहाँ डिफ्रेन्ट अर्बिटल्स र अर्थात् डिफ्रेन्ट सबसेल्सको n प्लस एल भ्यालु हामी लेखेका छौँ र त्यसपछि हामी एनर्जी अर्डरको कुरा गर्छौँ। कुन अर्बिटल अर्थात् कुन सबसेलको एनर्जी सबभन्दा कम हुन्छ, त्यो भन्दा बढी कुन चाहिँको हुन्छ, किनभने जबसम्म डिफ्रेन्ट अर्बिटल्सको डिफ्रेन्ट सबसेल्सको एनर्जी अर्डर थाहा हुँदैन अनि इलेक्ट्रोन फिलिङ गर्न सकिँदैन। किनभने अब बाउ प्रिन्सिपलले के भन्छ, इलेक्ट्रोन सबभन्दा पहिला त्यो अर्बिटलमा अथवा सबसेलमा जान्छ जसको एनर्जी के हुन्छ, कम हुन्छ। अब यहाँ हेरौँ र एउटा कुरा यहाँ यो के अरे यो इलेक्ट्रोन अब सेलमा हुन्छ, सबसेलमा हुन्छ र अर्बिटलमा हुन्छ। त्यसकारण सेलको पोजिसनको कुरा गर्नु पर्यो भने हामी तीनटा कुरा त्यहाँ गर्छौँ। सेलको कुरा ल्याइन्छ, त्यहाँ सबसेलको कुरो ल्याइन्छ र अर्बिटलको कुरो ल्याइन्छ। अब हामी यसलाई यसरी भन्न सक्छौँ, सेलभन्दा सानो युनिट भनेको सबसेल हो, सबसेलभन्दा पनि सानो युनिट भनेको अर्बिटल छ। अर्थात् सेलमा सबसेल्स रहेको हुन्छ, सबसेलमा अर्बिटल रहेको हुन्छ। त भन्दाखेरि यो सबसेल र अर्बिटल भनेको यो टोटली डिफ्रेन्ट टर्म्स हुन्, तर कुनै कुनै ठाउँमा एज ए सिनोनिम चाहिँ हामी युज गर्ने गर्छौँ। जस्तै यही अब हामी यो के अरे सबसेल पनि भन्ने गरेका छौँ, अर्बिटल पनि भन्ने गरेका छौँ। त कुनै कुनै ठाउँमा यो सबसेल र अर्बिटललाई हामी त्यो सिनोनिमको रूपमा युज हामी गर्छौँ। तर बुझ्नुपर्ने कुरा के छ, सबसेल र अर्बिटल्स भनेका फरक फरक कुराहरू हुन्। अब यहाँ कुरो हामी गर्दैछौँ n प्लस एलको रुलको। अब यहाँ यो 1s अर्बिटल छ, यहाँ छ यो 2s अर्बिटल, अनि त्यसपछि 2p हामी लेखेका छौँ, 3s लेखेका छौँ, 3p लेखेका छौँ, 3d लेखेका छौँ। सबैलाई थाहा छ यो फर्स्ट अर्बिटमा s सबसेल मात्रै हुन्छ, त्यसकारण हामी 1s लेखेका छौँ। यसको अर्थ के भयो, यो फर्स्ट अर्बिटको s सबसेल। अनि त्यसपछि के हुन्छ, अब यो फर्स्ट अर्बिटमा s मात्रै हुन्छ, p d र f हुँदैन। अनि सेकेन्डमा s हुन्छ र p हुन्छ, त्यसकारण हामी 2s लेखेका छौँ र 2p लेखेका छौँ। अनि भनेपछि सेकेन्डमा d र f हुँदैन। थर्ड अर्बिटको कुरा गर्दाखेरि थर्ड अर्बिटमा s छ, p छ र यो d छ, f हुँदैन, त्यसकारण हामी लेखेका छौँ 3s 3p 3d लेखेका छौँ। र फोर्थको कुरा गर्दाखेरि फोर्थ र फोर्थभन्दा माथिको अर्बिटहरूमा सबै यो के अरे सबसेल्सहरू हुन्छन्, s पनि हुन्छ, p पनि हुन्छ, d पनि हुन्छ, a पनि हुन्छ। अब हामी त्यसका लेखेका छौँ 4s 4p 4d 4f, त्यसै 5s 5p 5d 5f। अब त्यसै गरी अब 6 को लागि यो 6 अर्बिटको लागि पनि लेख्नु पर्यो भने 6s 6p 6d 6f एन्ड सो अन। अब यहाँ n प्लस एलको कुरो छ। अब यो के अरे 1s जुन यो अर्बिटल छ अर्थात् सबसेल छ, त्यो सबसेलको लागि अब n प्लस एलको भ्यालु लेख्नु पर्यो भने अब यहाँ n को भ्यालु कति छ, 1, अर्थात् यो फर्स्ट अर्बिटको छ, त्यसकारण यो n को भ्यालु कति भयो, 1 भयो। अनि यो s सबसेल छ र सबसेलको सम्बन्ध केसँग हुन्छ, एजिमुथल क्वान्टम नम्बरसँग। र एजिमुथल क्वान्टम नम्बरलाई स्मल एल ले डिनोट गरिन्छ र क्वान्टम नम्बरमा हामी यो डिटेलमा यसलाई डिस्कसन गरिसकेका छौँ। अनि कुनै पनि प्रब्लम भयो भने त्यसलाई हेर्दा हुन्छ, क्वान्टम नम्बरवाला टपिक हेर्दा हुन्छ। अब यहाँ अब यो जस्तै s हुन्छ, p छ, d छ र f छ। अब यो सबै सबसेलहरू भए। अनि अब यो l को भ्यालुको कुरा गर्नु पर्यो भने यो s को लागि l को भ्यालु के हुन्छ, 0 हुन्छ। p को भ्यालु p सबसेलको लागि l को भ्यालु 1 हुन्छ। अनि d सबसेलको लागि l को भ्यालु 2 हुन्छ र f सबसेलको लागि l को भ्यालु के हुन्छ, 3 हुन्छ। र यो हामी पढिसकेका छौँ। अनि भनेपछि अब 1s को लागि n को भ्यालु भयो 1, s को भ्यालु कति भयो, 0, किनभने यहाँ छ यो यदि s सबसेल छ भने l को भ्यालु कति हुन्छ, 0 हुन्छ। अनि अब यो भ्यालुलाई त्यो एड गर्दाखेरि 1 मा 0 एड गर्यो भने कति हुन्छ, 1 हुन्छ। त n यो 1s को लागि n प्लस एल भ्यालु कति आयो, 1 आयो। अब यहाँ छ 2s। अब 2s को अर्थ के भयो, यसको लागि n को भ्यालु भयो 2 र s को लागि l को भ्यालु कति हुन्छ, 0 हुन्छ र यसको सम कति भयो, 2 भयो। ठीक त्यस्तै अब 2p छ, त 2p छ त 2 को अब 2 यहाँ के छ,
अर्बिट नम्बर, त एन को ठाउँमा हामी 2 लेखेका छौँ र एल को कुरा गर्दाखेरि पी को लागि एल को भ्यालु कति हुन्छ 1, त यहाँ हामी के लेखेका छौँ 1 लेखेका छौँ। त 2 + 1 कति भयो 3 भयो, अर्थात् 2p सबसेल अथवा 2p अर्बिटलको लागि n + l को भ्यालु कति भयो, यो 3 भयो। ठिक त्यस्तै छ। अनि यो के अरे 3s छ, अब यो 3s छ, 3p छ, 3d छ, सबैको लागि हामी त्यसै गरी लेख्न सक्छौँ। अब n को भ्यालु छ 3 अनि s को भ्यालु छ 0 अनि सम भयो 3। अब 3p को लागि 3 + 1 छ अनि यो 4 भइहाल्यो। 3d को लागि अब यहाँ हामी n को भ्यालु कति छ 3 छ र d को भ्यालु कति छ यहाँ 2 छ। d को लागि l को भ्यालु कति हुन्छ 2, त्यसकारण 3 + 2 कति भयो 5 भयो। 4s को लागि n को भ्यालु भयो 4 र s को लागि l को भ्यालु कति हुन्छ 0, त 4 + 0 = कति भयो 4। अब ठिक त्यस्तै अब यहाँ f को कुरा गरिहालौँ। अब यो 4f छ, अब 4f मा n को भ्यालु कति भयो 4, n को भ्यालु छ 4 अनि f को जुन छ भ्यालु, अब यो f सबसेल को लागि l को भ्यालु कति हुन्छ 3 हुन्छ, त हामी के लेखेका छौँ 3 लेखेका छौँ। त 4 + 3 = कति भयो 7 भयो। त इन दिस वे वी क्यान क्याल्कुलेट द n + l भ्यालुज फर डिफरेन्ट अर्बिटल्स और डिफरेन्ट सबसेल्स हैन। अब यो n + l को जुन भ्यालु छ त्यसको आधारमा हामी एनर्जी अर्डर लेखेका छौँ। अब एनर्जी अर्डर थाहा हुनु किन जरुरी छ, किनभने यहाँ हामी वी आर डिस्कसिङ अबाउट द अबाउ प्रिन्सिपल हैन। अब अबाउ प्रिन्सिपलको हामी डिस्कसन गर्दैछौँ र अबाउ प्रिन्सिपलले के भन्छ, इलेक्ट्रोन सबभन्दा पहिला त्यो अर्बिटलमा जान्छ, त्यो सबसेलमा जान्छ जसको एनर्जी सबभन्दा कम हुन्छ। अब जस्तै अब यहाँ जति अर्बिटल्सहरू छन् अब त्यसको अब यो के अरे n + l ले के भन्छ, जुन अर्बिटलको n + l भ्यालु सबभन्दा कम हुन्छ उसको एनर्जी सबभन्दा कम हुन्छ। अनि त्यो जति अर्बिटल सिस्टममा दिएको छ त्यो सबै अर्बिटल्सको n + l भ्यालुलाई हेर्ने हो भने अब यो 1s को n + l भ्यालु कति छ 1 छ, अर्थात् सबैभन्दा कम छ। त्यसकारण इलेक्ट्रोन सबभन्दा पहिले कुनमा जान्छ 1s मा जान्छ। अब कसैले क्वेसन सोध्छ यो के अरे इलेक्ट्रोन सबभन्दा पहिला कुनमा जान्छ, आन्सर के हुनुपर्छ 1s मा। अनि फेरि त्यसले सोध्छ 1s मा नै पहिला किन जान्छ, त हामीले के भन्नुपर्छ 1s को एनर्जी सबभन्दा कम हुन्छ, त्यसकारण इलेक्ट्रोन पहिला 1s मा जान्छ। फेरि क्वेसन आउँछ यो 1s को एनर्जी सबभन्दा कम छ, त्यो कुरा कसरी थाहा हुन्छ, त हामी के गर्छौँ n + l को भ्यालुको आधारमा, किनभने जति अर्बिटल्सहरू छन् सबैको n + l को भ्यालु लेख्दाखेरि यो 1s को भ्यालु जुन छ n + l को जुन भ्यालु छ सबभन्दा कम देखिन्छ। द्याट्स वाइ इट हैज मिनिमम भ्यालु, सो इलेक्ट्रोन्स इन्टर फर्स्ट इन 1s अर्बिटल और 1s सबसेल। अब यहाँ त्यही एनर्जी अर्डर कुरो छ, 1s को एनर्जी सबभन्दा कम छ, त्यसपछि यो 2s को एनर्जी छ 2s मा जान्छ। त्यसपछि अब यो के अरे अब यहाँ यो पहिले 2p र 3s लाई पहिला हामी हेरौँ। यो 2p लाई हेर्दाखेरि के देखिन्छ, 2p र 3 लाई हेर्दाखेरि देखिन्छ 2p को n + l भ्यालु कति छ 3 छ अनि यहाँ 3s छ, 3s अर्बिटलको भ्यालु पनि कति छ यो 3 नै छ। अनि अब यो फेरि n + l रुलको कुरा गरिहालौँ। जस्तै 1s अर्बिटलमा इलेक्ट्रोन सबभन्दा पहिला जान्छ, किन जान्छ, किनभने n + l रुलले के भनेको छ, जसको एनर्जी कम हुन्छ सबभन्दा कम हुन्छ इलेक्ट्रोन पहिला त्यसमा जान्छ। र एनर्जी कम छ भन्ने कुरा कसरी बुझिन्छ, त्यो n + l भ्यालुको आधारमा। त जुन अर्बिटलको लागि n + l को भ्यालु सबभन्दा कम हुन्छ उसको एनर्जी कम हुन्छ, त्यसकारण इलेक्ट्रोन 1s मा जान्छ पहिला, त्यसपछि 2s मा जान्छ। अब रह्यो कुरा अब यहाँ 2p, व्हेन वी कम्पेयर द एनर्जी अफ 2p एन्ड 3s बोथ अफ देम हैव सेम n + l भ्यालुज। अब दुवैको n + l भ्यालुज के छ सेम छ। अब यहाँ क्वेसन छ इलेक्ट्रोन पहिला 2p मा जान्छ कि 3s मा जान्छ। अब यसको डिसिजन जुन छ त्यो n + l रुलको जुन हामी कुरा गरेका छौँ त्यसको सेकेन्ड पोइन्टको आधारमा हामी के गर्छौँ त्यसको डिसिजन हामी लिन्छौँ। यसले के भनेको छ, यदि दुईटा अर्बिटलहरूको अथवा दुईटा सबसेलहरूको n + l भ्यालु सेम छ भने इलेक्ट्रोन पहिला कुनमा जान्छ जसको लागि n को भ्यालु के हुन्छ कम हुन्छ। फर एक्जाम्पल अब यहाँ 2p र 3s छ, अब दुवैको n + l भ्यालु सेम छ, त्यो कुरा हामी गरिसकेका छौँ। अब यहाँ के छ यो n को भ्यालु यसको लागि 2 छ अनि n को भ्यालु यसको लागि के छ 3 छ, त्यसकारण n + l रुल अनुसार इलेक्ट्रोन पहिला जान्छ 2p मा अनि त्यसपछि जान्छ के मा 3s मा। त्यसकारण हामी 1s पछि 2s लेखेका छौँ। 2s र यो 2p र 3s को बीचमा यहाँ कम्पिटिसन छ हैन, किनभने दुवैको यो के अरे n + l भ्यालु के छ सेम छ। त भनेपछि पहिला 2p मा जान्छ त्यसपछि 3s मा जान्छ।
अब यो 3s पछि अब इलेक्ट्रोन केमा जान्छ, यो के अरे 3s पछि इलेक्ट्रोन जान्छ 3p मा, किनभने यसको भन्दा बढी n+l भ्यालु यसको छ। अब यहाँ कुरो छ, यो अलिकति एक्सेप्सनल केस जस्तो देखिन्छ। अब यसरी हेर्दाखेरि इलेक्ट्रोन त पहिला जान्नुपर्ने हो 3d मा, तर जान्छ कहाँ त्यो 4s मा, 4s मा जान्छ। र यो पनि सबैले थाहा भएकै कुरो छ, तर यहाँ n+l भ्यालुको आधारमा हामी यसको अलिकति डिस्कसन गरौँ। अब यहाँ के देखिन्छ, 3d को कुरा गर्दाखेरि n को भ्यालु कति भयो 3 र d को भ्यालु कति भयो, यहाँ d को लागि d सबसेल छ र d सबसेल को लागि हामी l को भ्यालु लेख्छौँ, त l को भ्यालु कति छ 2 छ, त अनि के अरे 3 + 2 = कति भयो 5। अनि त्यसै 4s को कुरा गर्दाखेरि n को भ्यालु 4 छ, यसको लागि l को भ्यालु 0 हुन्छ, त 0 लेख्दाखेरि यसको लागि 4 आउँछ। त भनेपछि अब यहाँ 3d व्हेन वी टक अबाउट 3d एन्ड 4s, त्यो 3d र 4s को एनर्जी को कम्पेरिजन गर्दाखेरि यो 4s को जुन एनर्जी छ अर्थात् n+l जुन को भ्यालु छ त्यो के छ कम छ, 3d को जुन भ्यालु छ त्यो के छ त्यो बढी छ। अनि जसको n+l को भ्यालु कम हुन्छ उसको एनर्जी के हुन्छ कम हुन्छ। यसको अर्थ भयो 3d र 4s मा कम्पेयर गर्दाखेरि तो 4s को n+l भ्यालु के छ कम छ, त्यसकारण एनर्जी उसको कम हुने भयो र जसको एनर्जी कम हुन्छ इलेक्ट्रोन पहिला त्यसमा जान्छ, त्यसकारण इलेक्ट्रोन पहिला जान्छ 4s मा, त्यसपछि जान्छ 3d मा। त्यसकारण हामी के लेखेका छौँ, पहिला 4s मा त्यसपछि यो 3d मा जान्छ इलेक्ट्रोन। त भनेपछि यो के छ एनर्जी अर्डर छ। र यसै गरी हामी सबै सेलहरूको अथवा त्यो के अरे सबसेलहरूको अथवा अर्बिटलहरूको एनर्जीलाई हामी डिटरमाइन गर्न सक्छौँ र त्यो एनर्जी अर्डर अनुसार हामी के गर्छौँ इलेक्ट्रोनको फिलिङ गर्छौँ। यो जुन डायग्राम छ यसलाई हामी के भन्छौँ सिक्वेन्स अफ इलेक्ट्रोन फिलिङ डायग्राम, र यो सबैलाई थाहा छ। यो n+l रुलकै आधारमा यो डायग्राम पनि लेखिन्छ र एनर्जी अर्डर जुन छ त्यो यसकै आधारमा यहाँ लेखेको छ। अनि अब अबाउ प्रिन्सिपलको आधारमा एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने कसरी लेखिन्छ, एउटा कुरोको बुझ्नु जरुरी छ। यो एटमको त इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सकिन्छ नै, आयनहरूको पनि इलेक्ट्रोनिक कन्फिगरेसन हामी लेख्न सक्छौँ। त्यो एकछिनपछि हामी त्यसको डिस्कसन गर्छौँ। पहिला अब यो सबैले यसको आइडिया छँदैछ, तर पनि हामी एक दुईवटा एक्जाम्पल हामी यहाँ लिएका छौँ। अब जस्तै कुनै पनि एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन एसपीडीएफ को आधारमा अर्थात् अबाउ प्रिन्सिपलको आधारमा लेख्नु पर्यो भने त्यसको एटोमिक नम्बर थाहा हुनुपर्छ। जस्तै सोडियमको एटोमिक नम्बर हुन्छ 11, यसको अर्थ भयो सोडियममा 11 इलेक्ट्रोन हुन्छ। अनि इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्दाखेरि अब यही छ रुल, एस सब सेलमा दुईटा इलेक्ट्रोन आउँछ, पी मा 6, डी मा 10 र एफ मा 14, यो पनि सबैले थाहा छ। त यहाँ 1s2 2s2 2p6 र हामी 3s1 लेख्यौँ। अनि अब यो इलेक्ट्रोनिक कन्फिगरेसनलाई हामी सर्टमा त्यो इनर्ट एलिमेन्टको टर्ममा पनि अब लेख्ने चलन छ। जस्तै जुन जुन एलिमेन्टको हामी इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दैछौँ त्यसको नजिकमा तलतिर फेरि तलतिर त्यसको सबभन्दा नजिकमा जुन इनर्ट एलिमेन्ट हुन्छ त्यो इनर्ट एलिमेन्टलाई हामी युज गर्छौँ। जस्तै अब सोडियमको 11 छ इलेक्ट्रोनिक एटोमिक नम्बर, त अनि यसमा हामी हेर्छौँ यो हिलियम, नियोन, आर्गन, क्रिप्टन, जेनन, राडन यिनीहरू इनर्ट एलिमेन्टहरू भए। हिलियमको एटोमिक नम्बर हुन्छ 2 अर्थात् यसमा दुईटा इलेक्ट्रोन छ। कुनै ठाउँमा हामी हिलियम यदि लेखेका छौँ भने त्यसले दुईटा इलेक्ट्रोनलाई जनाउँछ। अनि नियोनको एटोमिक नम्बर हुन्छ 10, त्यसकारण यदि नियोन हामी लेख्यौँ भने त्यसले 10 वटा इलेक्ट्रोनलाई त्यसले डिनोट गर्छ। आर्गनको 18 हुन्छ, आर्गन लेखेको ठाउँमा त्यसले 18 वटा इलेक्ट्रोन देखाउँछ। क्रिप्टनको एटोमिक नम्बर हुन्छ 36, त्यसकारण कुनै ठाउँमा हामी क्रिप्टन लेखेका छौँ भने त्यसले 36 इलेक्ट्रोनलाई इन्डिकेट गर्छ। जेननको एटोमिक नम्बर हुन्छ 54 हुन्छ, त्यसकारण जेनन लेखेको ठाउँमा यो त्यसले 54 इलेक्ट्रोनलाई त्यो डिनोट गरिरहेको हुन्छ। अब जस्तै सोडियमलाई हामी यसरी त लेख्न सक्छौँ नै, यसरी पनि लेखिन्छ यसलाई। अब जस्तै यहाँदेखि यहाँसम्म कति छ 2 2 4 6 10, त भनेपछि सोडियमको सबभन्दा नजिकमा तलतिर हुने जुन इनर्ट एलिमेन्ट छ त्यो कुन छ नियोन छ। त हामी यसरी नियोनलाई स्क्वायर ब्र्याकेटमा बन्द गरेर लेख्छौँ र त्यसपछि के भयो 3s1। त यो नियोनले कतिवटा इलेक्ट्रोनलाई रिप्रेजेन्ट गरेको छ 10 वटा इलेक्ट्रोनलाई रिप्रेजेन्ट गरेको छ र यो के भयो 3s1 छ यो। ठीक त्यस्तै अब क्याल्सियम छ, क्याल्सियमको एटोमिक नम्बर 20 हुनुको अर्थ भयो त्यसमा 20 वटा इलेक्ट्रोन छ र इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 र 4s2 हामी लेख्छौँ। अनि यो क्याल्सियम अर्थात् 20 को नजिकमा हुने त्यो इनर्ट एलिमेन्ट कुन चाहिँ छ त आर्गन छ, आर्गनको 18 हुन्छ। त भनेपछि हामी यहाँदेखि यहाँसम्म
अब 2 2 4 6 4 10 2 12 6 18 त यहाँदेखि यहाँसम्म यो आर्गन हामी लेख्छौँ। आर्गनले यहाँदेखि यहाँसम्मको कन्फिगरेसनलाई जनाउँछ र त्यसपछि के छ यो 4s2 छ। त भनेपछि यो क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसनलाई अब यसरी पनि लेख्न सकिन्छ। इनर्ट एलिमेन्टको टर्ममा लेख्नै पर्छ भने छैन, तर लेख्नु पर्यो भने हामी यसरी लेख्न सक्छौँ। अनि अब केही यस्ता एलिमेन्टहरू छन् जुन चाहिँ एक्सेप्सनल केसमा पर्छ, जस्तै एक्सपेक्ट गरे अनुसारको इलेक्ट्रोनिक कन्फिगरेसन त्यसले देखाएको हुँदैन। जस्तै अब यहाँ एक्जाम्पल छ क्रोमियम छ अनि यो कपर छ। एक्जामिनेसनमा क्रोमियम र कपर चाहिँ सोधिरहेको हुन्छ। प्रायः यो 30 एटोमिक नम्बरसम्मको एलिमेन्टको बारेमा त्यो एक्जामिनेसनमा आउन सक्छ। त यो क्रोमियमको कति छ 24, कपरको 29 छ। यिनीहरू एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगरेसन देखाउँछ। ठिक त्यस्तै अब यो मोलिब्डेनम, पैलेडियम, सिल्भर, यो गोल्ड यस्ता एलिमेन्टहरूले पनि एक्सेप्सनल इलेक्ट्रोनिक कन्फिगरेसन देखाउँछ। अब कसरी? अब जस्तै जुन रुल हामी पढेका छौँ त्यो रुल, अब क्रोमियमको एटोमिक नम्बर कति हुन्छ 24 भनेपछि त्यसमा 24 इलेक्ट्रोन हुन्छ। अब यो इलेक्ट्रोनलाई हामी एडजस्ट गर्यो भने यसरी हामी लेख्न सक्छौँ। अब यो सबैलाई थाहा छ, पहिला 4sमा जान्छ इलेक्ट्रोन, त्यसपछि 3dमा जान्छ। त 4s2 3d4 भइहाल्यो। अब यो एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन भयो। जुन रुल हामी पढेका छौँ त्यो रुल अनुसार हामी यसरी लेख्न सक्छौँ। अनि अब यसैलाई अब के अरे अब इनर्ट एलिमेन्टको टर्ममा लेख्नु पर्यो भने अब जस्तै आर्गन छ लेखेको, त आर्गनको अर्थ के भयो? आर्गनको 18, त 18 अनि यो के भयो 2 20 अनि 4 24। त भनेपछि यसरी पनि अब यो और यसरी पनि हामी यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छौँ। त भनेपछि अब एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन त्यस्तो छ, तर क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन त्यस्तो चाहिँ देखिँदैन। अब कस्तो देखिन्छ? अब यहाँ देखिन्छ, अब यहाँदेखि यहाँसम्म त सेम छ। अब यहाँ के देखिन्छ? यसमा 4s1 के अरे अब यहाँ 4s2 छ र 3d4 छ। त यो 4s2 यसबाट एउटा इलेक्ट्रोन कहाँ ट्रान्सफर हुन्छ? यो 3dमा ट्रान्सफर हुन्छ। त त्यो के भइहाल्यो 3d4 पहिला थियो, अब 3d5 हुने भयो। यसमा दुईटा इलेक्ट्रोन थियो, अब एउटा इलेक्ट्रोन हुने भयो। त भनेपछि 4s2 3d4 नभएर कस्तो हुन्छ 4s1 3d5 हुन्छ। अनि अब यसरी लेख्दा पनि हुन्छ। अनि के अरे यसलाई हामी अलिकति त्यो मिलाएर हामी यसरी पनि लेख्न सक्छौँ। इलेक्ट्रोन 3d भन्दा अगाडि जान्छ 4sमा, तर लेख्नु पर्यो भने अब यसरी लेख्दा पनि हुन्छ, तर यसलाई मिलाएर लेख्नु पर्यो हामी यसरी लेख्न सक्छौँ। सबै फर्स्टलाई एक ठाउँमा, सबै सेकेन्डलाई एक ठाउँमा, सबै थर्डलाई एक ठाउँमा, र यसमा आउटर मोस्ट अर्बिट जुन छ त्यसले हामी के गर्छौँ त्यो लास्टमा लेख्छौँ। त भनेपछि अब जे होस्, अब यो 4sमा कतिवटा इलेक्ट्रोन भयो? एउटा, र यो डीमा कति हुने भयो 5। जबकि एक्सपेक्टेसन हाम्रो कसो छ 4sमा 2 हुनुपर्ने हो, 3dमा 4 हुनुपर्ने हो। अब यो किन यस्तो हुन्छ त्यो एकछिनपछि हामी कुरा गर्छौँ। अब पहिला कपरको पनि हामी हेरिहाल्यौँ। कपरको एटोमिक नम्बर कति हुन्छ 29 हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्यो भने हामी यसरी लेख्छौँ। यहाँसम्म त 18 भइहाल्यो, 18 2 20 र यसमा यो 3d9 छ, त टोटल कति भयो 29 भयो। त भनेपछि अब हुनुपर्ने हो यस्तो एक्सपेक्टेड कन्फिगरेसन भयो। अब एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ? यो 4sबाट एउटा इलेक्ट्रोन के हुन्छ यसमा जान्छ, अनि यो भइहाल्छ 3d10 र यो भइहाल्छ 4s1। त भनेपछि यो चाहिँ राइट छ। अब यो चाहिँ यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन कपरको चाहिँ हुँदैन, हुने चाहिँ यस्तो हो। अब किन यस्तो हुन्छ त्यसको एक्सप्लेनेसनको कुरा गर्दाखेरि त्यसमा के देखिन्छ? हाफ फिल्ड एन्ड फुल फिल्ड ऑर्बिटल्स आर मोर स्टेबल। हाफ फिल्ड एन्ड फुल फिल्ड ऑर्बिटल्स आर मोर स्टेबल। अब यसलाई हामी यसरी लेख्न सक्छौँ। अब त्यसलाई लेखिहालौँ। तो हाफ फिल्ड एन्ड फुल फिल्ड ऑर्बिटल्स आर मोर स्टेबल। अब एक्ज्याक्टली जुन हाफ फिल्ड ऑर्बिटल छ अथवा फुल फिल्ड ऑर्बिटल छ त्यो के हुन्छ बढी स्टेबल हुन्छ, र कुनै पनि सिस्टमको टेन्डेन्सी के हुन्छ लेस स्टेबलबाट मोर स्टेबलतिर जाने। त भनेपछि अब यहाँ कस्तो छ? अब यहाँ 4s2 3d4 छ। त 4 अब सबैलाई थाहा छ एस सबसेलमा कतिवटा इलेक्ट्रोन जान्छ? दुईटा। त यो त के छ? यो फुल फिल्ड छ। त फुल फिल्ड भएको हुनाले त्यो अहिले यो के छ मोर स्टेबल छ।
तर यो 3D को कुरा गर्दाखेरि अब यो D मा मैक्सिमम इलेक्ट्रोन कति जान्छ 10 वटा जान्छ। यदि 10 वटा इलेक्ट्रोन भइदिएको भए त्यो कम्प्लिटली फिल्ड हुन्थ्यो, फुल फिल्ड हुन्थ्यो अनि मोर स्टेबल हुन्थ्यो। अथवा यदि D मा 5 वटा इलेक्ट्रोन भइदिएको भए त्यो एक्ज्याक्टली हाफ फिल्ड हुन्थ्यो। अब यहाँ कसो छ त्यो 3D4 भनेको यो 3D4 भनेको न यो एक्ज्याक्टली हाफ फिल्ड छ न एक्ज्याक्टली यो फुल फिल्ड छ, त्यसकारण त्यति स्टेबल छैन। तर अब यो के रे यो 4s बाट एउटा इलेक्ट्रोन यसमा गइदियो भने त्यो 3D केमा चेन्ज हुन्छ 3D5 मा चेन्ज हुन्छ र 4s2 केमा चेन्ज भइहाल्छ 4s1 मा चेन्ज भइहाल्छ। अब यस सब सेलको म्याक्सिमम क्यापेसिटी कति छ दुईटा इलेक्ट्रोन हटाउने, त यो त पहिला पनि यो स्टेबल थियो किनभने कम्प्लिटली फिल्ड थियो, अहिले पनि के छ यो हाफ फिल्ड छ, अहिले पनि यो स्टेबल छ र यो पनि के भइहाल्यो हाफ फिल्ड भइहाल्यो। त्यसकारण पहिलाको तुलनामा यो बढी स्टेबल हुने भएको हुनाले अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन 4s2 3d4 नभएर 4s1 3d5 हुन्छ। ठीक त्यस्तै यो कपरको कुरा गर्दाखेरि अब यो कपरको 29 हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि हामी यसरी लेख्छौं, अरु त एज इट इज छ। अब यहाँ 4s2 3d9 को जुन कुरो छ अब यसमा के हुन्छ एउटा इलेक्ट्रोन यसमा जान्छ त्यो कुरा हामी गरिसकेका छौं। अनि के हुन्छ यो के रे 3d10 हुन्छ र यो 4s1 हुन्छ। अब यो 3d10 जुन छ D मा 10 वटा इलेक्ट्रोन अटाउन सक्छ, अब भनेपछि यसमा 10 वटा इलेक्ट्रोन हुने भयो, त्यसकारण यो फुल फिल्ड छ। त फुल फिल्ड भयो भने मोर स्टेबल। अनि यो 4s2 हुँदाखेरि पहिला पनि यो स्टेबल थियो, अहिले यो हाफ फिल्ड छ, त्यसकारण पनि अहिले पनि मोर स्टेबल नै छ। त्यसकारण यो 4s2 र 3d9 को भन्दा 3d10 र 4s1 चाहिँ मोर स्टेबल हुने भएको रे इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ यस्तो हुन्छ। अब यहाँ ठीक त्यस्तै अब यो मोलिब्डेनम पैलेडियम सिल्भर र गोल्डले पनि त्यस्तै देखाउँछ। त्यसै मोलिब्डेनम जसको यो एटोमिक नम्बर 42 हुन्छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने अब जस्तै अब एक्चुअल जुन इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ त्यही मैले लेखेको छु। अब यो क्रिप्टनको इलेक्ट्रोनिक के रे क्रिप्टनको एटोमिक नम्बर कति हुन्छ, क्रिप्टनको हुन्छ 36, क्रिप्टन को कति हुन्छ 36 हुन्छ। त 36 त यहाँसम्म 36 भयो र 5 + 1 कति भयो 6, त 36 + 6 कति भयो 42 भयो। अब यसको रुल अनुसार लेख्दाखेरि यो कस्तो हुनु पर्थ्यो, अब जस्तै यो 4d5 र 5s1 को ठाउँमा यो 4d4 र 5s2 यस्तो। तर यसमा कस्तो हुन्छ यो यसबाट इलेक्ट्रोन एउटा यसमा आउँछ किनभने यो एस जुन छ त्यो त कम्प्लिटली फिल्ड छ, मोर स्टेबल छ। D4 जुन छ नि त्यो एक्ज्याक्टली न यो फुल फिल्ड छ न हाफ फिल्ड छ, अनि एउटा इलेक्ट्रोन यसमा आइदियो भने के हुन्छ एक्ज्याक्टली हाफ फिल्ड हुन्छ। त्यसकारण यसको भन्दा यो मोर स्टेबल छ। त्यसकारण दिस इज द एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन अफ मोलिब्डेनम ह्याभिङ एटोमिक नम्बर 42। पैलेडियम जुन छ त्यो 46 छ। अब यो पैलेडियम को जुन छ नि अरु भन्दाले फरक देखाउँछ। के फरक देखाउँछ, यो 46 छ यसको एटोमिक नम्बर, त क्रिप्टन लेख्ने बित्तिकै 36 देखाउँछ। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ, यो के रे यसको हुन्छ यो 4d8 र 5s के रे 4d8 र 5s2 यसको हुन्छ। अनि अब यहाँ अब यो क्रिप्टन हामी यसरी लेख्यौं भने क्रिप्टन को अर्थ भयो 36 र 8 2 कति भयो 10, त 36 र 10 कति भयो 46 भयो। त त्यसकारण अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ 4d8 र 5s2। तर अब यो कस्तो हुन्छ यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो देखिएको छ 4d10 5s0 भनेपछि यो दुवै इलेक्ट्रोन यसमा ट्रान्सफर भइदियो भने नि यो d10 हुन्छ, यो कम्प्लिटली फिल्ड भयो र यो 5s चाहिँ 0 हुन आउँछ भनेपछि यसको तुलनामा यो मोर स्टेबल छ, त्यसकारण त्यसरी हुन्छ। सिल्भर को जुन छ 47 हुन्छ भनेपछि यसको यो के रे एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन लेख्यो भने यो 5s मा 2 हुन्छ 5s2 हुन्छ र यो 4d9 हुन्छ। तर एउटा इलेक्ट्रोन यसबाट आइदियो भने के हुन जान्छ 4d10 हुन्छ र 5s1 हुन्छ। किनभने 4d10 भयो भने यो के भयो कम्प्लिटली फुल फिल्ड भयो, किनभने D बाट 10 वटा इलेक्ट्रोन आउँछ त कम्प्लिटली फिल्ड भयो र 5s1 जुन छ यो हाफ फिल्ड छ, त भनेपछि यसको तुलनामा यो मोर स्टेबल छ। त्यस्तै गोल्ड को एटोमिक नम्बर हुन्छ 79, गोल्ड को एटोमिक नम्बर हुन्छ 79। अनि अब यसलाई जेनन को फर्ममा लेखिन्छ, जेनन को एटोमिक नम्बर हुन्छ 54, जेनन को एटोमिक नम्बर कति हुन्छ यो 54 हुन्छ। अनि अब यसमा कसो छ यसको एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन यस्तो हुन्छ, यो के रे 5d9 अनि यो 6x2 यस्तो हुन्छ। अब एउटा इलेक्ट्रोन यसमा गइदियो भने यो के हुन्छ 5d10 हुन जान्छ र यो 6s1 हुन्छ। त भनेपछि अब यो कम्प्लिटली फिल्ड छ र यो एक्ज्याक्टली हाफ फिल्ड छ।
त्यसकारण अब यो पहिलाको तुलनामा यो के हुन्छ, मोर स्टेबल हुन्छ। त यो केही एक्सेप्सनल केसहरू छन् जहाँ जस्ट यो एक्सपेक्ट गरे अनुसारको इलेक्ट्रोनिक कन्फिगरेसन देखिँदैन, अर्कै किसिमको इलेक्ट्रोनिक कन्फिगरेसन देखिन्छ। र यो किन हुन्छ, यो यहाँ हामी स्टेटमेन्ट के लेख्यौँ, हाफ फिल्ड एन्ड फुल फिल्ड अर्बिटल्स आर मोर स्टेबल हुने भएकोले। अब एउटा कुरो, अब हाफ फिल्ड र फुल फिल्ड अर्बिटल्स आर मोर स्टेबल, यो किन हुन्छ, यसको रिजनिङ कसरी हामी गर्न सक्छौँ, यसलाई हामी कसरी जस्टिफाई गर्छौँ। तो जुन हाफ फिल्ड र फुल फिल्ड अर्बिटल छ नि त्यो कस्तो हुन्छ, त्यो सिमेट्रिकल हुन्छ। हाफ फिल्ड र सिमेट्रिकल भनेपछि एउटा पोइन्ट भयो यो, एक्ज्याक्टली जुन हाफ फिल्ड र फुल फिल्ड अर्बिटल छ त्यसमा इलेक्ट्रोनको सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ र सिमेट्रिकल डिस्ट्रिब्युसन भएको हुनाले यसको के हुन्छ, स्टेबिलिटी बढी हुन्छ। त एउटा रिजन यो भयो। In half field and full field orbitals there is symmetrical distribution of electrons। अनि अर्को जुन छ त्यो एक्सचेन्ज एनर्जी को कुरा हामी गर्छौं। त भनेपछि एक्सचेन्ज जुन एनर्जी छ, एक्सचेन्ज एनर्जी के हुन्छ, म्याक्सिमम हुन्छ। एक्सचेन्ज एनर्जी के हुन्छ, त्यो म्याक्सिमम हुन्छ। अर्थात हाफ फिल्ड र फुल फिल्ड अर्बिटलमा त्यो इलेक्ट्रोनले आफ्नो पोजिसन यो एक्सचेन्ज गर्ने जुन पोसिबिलिटी छ त्यो बढी हुन्छ र त्यसले हामी के भन्छौँ, एक्सचेन्ज एनर्जी भन्छौँ। त्यो एक्सचेन्ज एनर्जी के हुन्छ, यसमा म्याक्सिमम हुन्छ अथवा ग्रेटर हुन्छ र एक्सचेन्ज एनर्जी बढी भयो भने त्यसको स्टेबिलिटी के हुन्छ, ग्रेटर हुन्छ। त भनेपछि हाफ फिल्ड एन्ड फुल फिल्ड अर्बिटल्स आर मोर स्टेबल because in such orbital there is a symmetrical distribution of electrons and there is a maximum possibility of exchange energy, and more is the exchange energy, greater is the stability, or more is the symmetrical distribution of electrons, greater is the stability. So on the basis of these 2 points we can explain the स्टेबिलिटी अफ हाफ फिल्ड एन्ड फुल फिल्ड अर्बिटल्स। अब एटमहरू जस्तै त्यो आयनहरूको पनि इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सकिन्छ त्यो अफबाउ प्रिन्सिपलको आधारमा। अब जस्तै अब आयनमा क्याटायन पनि हुन्छ, एनायन पनि हुन्छ। अब क्याटायन कुन अवस्थामा बन्छ, जब कुनै एटमले इलेक्ट्रोन लुज गर्छ। त्यसकारण हामी के गर्छौँ, अब जस्तै अब सोडियम आयनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो त सोडियमको एटोमिक नम्बर कति हुन्छ, 11। यसको अर्थ के भयो, सोडियममा 11वटा इलेक्ट्रोन हुन्छ। अब यहाँ सोडियम आयन छ, सोडियममाथि एउटा पोजिटिभ चार्ज, यसको अर्थ भयो यसले एउटा इलेक्ट्रोन लुज गरेको छ। त्यसकारण अब सोडियम आयनमा इलेक्ट्रोन कति हुने भयो, त 11 माइनस 1 हामी गर्छौँ अनि 10 भयो र 10वटा इलेक्ट्रोनलाई हामी एडजस्ट गर्छौँ। त यसको इलेक्ट्रोनिक कन्फिगरेसन अब 1:2:2p6। ठीक त्यस्तै यो म्याग्नेसियम आयन लेखेको छ, म्याग्नेसियमको एटोमिक नम्बर कति हुन्छ, 12। अनि अब यहाँ म्याग्नेसियम आयन हेर्दाखेरि यसमा दुईटा पोजिटिभ चार्ज छ, अर्थात् यसले दुईटा इलेक्ट्रोन लुज गरेको छ। त 12 इलेक्ट्रोन हुन्छ यसमा, अनि दुईटा इलेक्ट्रोन लुज गरेपछि कति हुन्छ, बाँकी 10 इलेक्ट्रोन हुन्छ र 10 इलेक्ट्रोनले हामी के गर्छौँ, यसरी एडजस्ट गर्छौँ। अब ठीक त्यस्तै अब यो Fe++ आयनको कुरो छ। अब भनेपछि यो फेरस आयन भयो। अनि अब यहाँ पहिला हामी के हेर्छौँ, आइरन जुन छ, आइरनको एटोमिक नम्बर कति हुन्छ, 26 हुन्छ। अब यो आइरन 26 हुन्छ त ग्राउन्ड स्टेटमा यसको एटोमिक स्टेटमा यसको लेख्यो भने अब यस्तो यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1:2:2p6, 3:3p6, 3d6 र यो 4s2। अब यहाँ इलेक्ट्रोन पहिला 4sमा जान्छ, त्यसपछि 3dमा जान्छ यो, तर लेख्दाखेरि हामी यसरी नै लेख्छौँ। अब यहाँ अब यो फेरस आयनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु छ, त यसको अर्थ के भयो, यसमा यो के अरे दुईटा पोजिटिभ चार्ज छ, यसको अर्थ भयो यसले दुईटा इलेक्ट्रोन लुज गरेको छ। त आइरनमा 26 इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन लुज गरेपछि कति इलेक्ट्रोन बाँकी हुने भयो, 24। त 24 इलेक्ट्रोनलाई हामी के गर्छौँ, एडजस्ट गरेका छौँ यसरी। अब यो जुन छ त्यो के अरे फेरस आयनको इलेक्ट्रोनिक कन्फिगरेसन भयो। त्यस्तै अब यो यसले फेरिक आयन छ, यो भनेपछि आइरनमा 3टा पोजिटिभ चार्ज छ। त आइरनमा इलेक्ट्रोनको संख्या, आइरन एटममा इलेक्ट्रोनको संख्या कति हुन्छ, 26, 3टा इलेक्ट्रोन लुज गरेको छ। त्यसकारण अब 26बाट 3 घटायो भने 23 हुन्छ। त 23 इलेक्ट्रोनले हामी के गर्छौँ, यहाँ एडजस्ट गर्छौँ। भनेपछि अब यहाँ इलेक्ट्रोन लुज गर्दाखेरि अब दुईटा इलेक्ट्रोन चाहिँ यसले लुज गरेको छ अनि एउटा चाहिँ यसबाट लुज गर्छ। त यो 4s2
4s बाट दुईटा इलेक्ट्रोन लुज गरेपछि अब यो s सब सेलमा इलेक्ट्रोन नै हुँदैन र यहाँ 3d6 छ, यसबाट एउटा इलेक्ट्रोन जान्छ अनि बाँकी के भयो 3d5। ठीक त्यस्तै अब यो Cu++ आयन छ त कपरको एटोमिक नम्बर कति हुन्छ 29। अब यसले दुईटा इलेक्ट्रोन लुज गरेको छ यहाँ, त्यसकारण अब इलेक्ट्रोनको संख्या कति हुन्छ 29 - 2 त 27 भयो। 27 अब कपरको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। अब यहाँ 3d10 छ र 4s1 छ। अब हामी कुरा गरिसकेका छौँ, यसमा के हुन्छ 4s2 र यो 3d9। अब एक्सपेक्टेड जुन इलेक्ट्रोनिक कन्फिगरेसन छ त्यो यस्तो हुनुपर्ने हो, तर हुन्छ कस्तो यो, यसबाट एउटा इलेक्ट्रोन यतातिर जान्छ अनि के भयो 4s1 र 3d10 हुन्छ। अब त्यही हामी एक्चुअल जुन हुन्छ त्यो लेखेका छौँ। अब यो कपर Cu++ आयनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु छ यहाँ। त 29 बाट हामी के गर्छौँ 2 लाई घटाइदिन्छौँ अनि 27 हुन्छ। 27 इलेक्ट्रोनलाई हामी के गरेका छौँ एडजस्ट गरेका छौँ। जस्तै एउटा इलेक्ट्रोन जुन छ त्यो 4s बाट जान्छ र बाँकी एउटा इलेक्ट्रोन जुन छ त्यो 3d अर्बिटलले के गर्छ त्यो लुज गर्छ अनि इलेक्ट्रोनिक कन्फिगरेसन यस्तो हुन आउँछ। यसरी हामी त्यो क्याटायनहरूको इलेक्ट्रोनिक कन्फिगरेसन अब बाउ प्रिन्सिपलको आधारमा हामी लेख्न सक्छौँ। अब छ एनायन्स। अब कुरा त्यस्तै छ। अब एनायन कसरी बन्छ, इलेक्ट्रोन त्यसले गेन गरेपछि एनायन बन्छ। त क्याटायनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने हामी के गर्छौँ, अब त्यसको नर्मल कन्डिसनमा जति इलेक्ट्रोन हुन्छ त्यसबाट हामी त्यो चार्जलाई घटाइदिन्छौँ। यसमा कसो छ एनायनमा, यो जति त्यसको एटोमिक नम्बर हुन्छ त्यसमा हामी के गर्छौँ इलेक्ट्रोन हामी एड गरिदिन्छौँ। जस्तै अब यो यसलाई नाइट्रोजनमा 3टा माइनस चार्ज छ, यसलाई पढिन्छ नाइट्राइड आयन। अब नाइट्रोजनमा 3टा छ त नाइट्रोजनको एटोमिक नम्बर कति हुन्छ 7। अब यसमा 3टा माइनस चार्ज, यसको अर्थ के भयो यसले 3टा इलेक्ट्रोन गेन गरेको छ। त अब टोटल इलेक्ट्रोनको संख्या कति भयो 7 + 3 = 10। अब 10 वटा इलेक्ट्रोनलाई हामी एडजस्ट गर्छौँ। अब यो चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन भयो। त्यसै यो अक्सिजनमाथि 2टा माइनस चार्ज छ, यसलाई भनिन्छ अक्साइड आयन। अक्साइड आयन छ त अक्सिजनको एटोमिक नम्बर कति हुन्छ 8। यसको अर्थ भयो त्यसमा 8 वटा इलेक्ट्रोन हुन्छ। 2टा इलेक्ट्रोन यसले गेन गरेको देखिन्छ, त्यसकारण टोटल इलेक्ट्रोन कति हुने भयो 10 अनि 10 इलेक्ट्रोनले हामी के गर्छौँ यहाँ एडजस्ट गर्छौँ। ठीक त्यसै यहाँ Cl- छ। Cl- भनेको क्लोराइड आयन हो। अब यहाँ क्लोरिनको एटोमिक नम्बर कति हुन्छ 17 अनि त्यसकारण त्यसमा इलेक्ट्रोन हुन्छ 17। अब एउटा इलेक्ट्रोन यसले गेन गरेको छ, गेन गरेपछि यसको टोटल इलेक्ट्रोन कति हुने भयो 18। अब 18 इलेक्ट्रोनले एडजस्ट गर्दाखेरि अब 1s2 2s2 2p6 3s2 3p6। अब यसरी भनेपछि using of Bow principle we can write electronic configuration of atoms as well as ions, whether it is cation or anions. Thanks for watching this video.